नमस्कार, म जगदीश खरेल। आज हामी कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सरकारी प्रयास, नेकपा भित्रको पछिल्लो समयको अन्तर्विरोध अनि एमसीसी प्रकरण साथमा नेपाल भारत सीमा विवादको सन्दर्भमा आजको हटसिटमा म नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई। अब अहिलेको लागि चाहिँ नेकपा भित्रको विवाद मत्थर भएको हो, साम्य भएको हो। वास्तवमा नेकपाभित्र त्यत्रो ठुलो विवादै थिएन। हामीसँग हाम्रा कार्यदिशाको सन्दर्भमा, नीतिको सन्दर्भमा, सिद्धान्तको सन्दर्भमा, कार्यक्रमको सन्दर्भमा, लक्ष्यको सन्दर्भमा कुनै विवाद छैन। कतिपय कुराहरूमा हामीसँग बहस हुने गरेका छन्। होइन, पछिल्लो समयमा प्रधानमन्त्री केपी ओलीसँग जे जस्तो खालको असन्तुष्टि र असहमतिहरू तपाईँहरूको थियो नि, त्यो अहिले साम्य भएको हो या होइन? केही कार्यशैलीहरूको बारेमा, कार्यपद्धतिहरूको बारेमा हाम्रा विवादहरू हुन्। ती विवादहरू यथावत छन्। अहिले लकडाउन भएको हुनाले सबै लकडाउन भएका छन् र तर चाहिँ नि पार्टीका आन्तरिक जीवनमा चल्ने कुरा होइन। लकडाउनकै बेला तपाईँहरूको विवाद उछाल्नु भएको थियो नि त तपाईँहरूले बिचमा, होइन र? अब लकडाउनको बेला तपाईँहरूको विवाद कहाँ लकडाउन भयो होला र पछिल्लो समय साम्य भयो कि भनेर सोधेको, त्यसो भए भएको छैन। लकडाउनको बारे बिचमा हामीले उछालेका थिएनौँ। प्रधानमन्त्रीले दुईवटा अध्यादेश जारी गर्नुभयो, त्यसले गर्दाखेरि हामीले त्यसको विरोधमा उतर्नु पर्ने एउटा बाध्यता खडा भयो। हामीले कुनै विवाद उछालेका पनि प्रधानमन्त्रीको राजीनामासम्मको पनि कुरा आएको थियो, त्यो अहिले साम्य भयो। उहाँले जुन ढङ्गले चाहिँ अध्यादेश जारी गर्नुभयो त्यसको विरोधमा हामी उत्रनु पर्यो र विरोधमा उत्रेपछि उहाँले त्यसलाई सच्याउन पनि बाध्य हुनुभयो। उहाँले अध्यादेश जुन रूपमा फिर्ता लिनुभयो त्यस पछाडि विवाद साम्य भयो अहिले भन्न सकिन्छ। त्यसपछि अब अहिले समस्या छैन। पार्टीलाई नीतिको आधारमा, विधिको आधारमा, पद्धतिको आधारमा सञ्चालित हुनुपर्ने कुरा हामीले उठाइरहेका छौँ। सारा नेताहरूले उठाइरहनु भएको छ, कार्यकर्ताले उठाइरहनु भएको छ। ती कुराहरू अहिले पनि हल भएका छैनन्। अब के सचिवालय, के सचिवालय बैठकमा प्रचण्डलाई केपी ओलीसँगै कुर्सीमा राखे पछाडि विवाद साम्य भयो? हामीसँग अब त्यो रूपमा जुन ढङ्गले विवादको कुरा गरिरहनु भएको छ, हामीसँग ठुलो विवाद, नीतिगत विवाद केही पनि थिएन। मैले फेरि पनि भन्छु, हामीसँग कार्यशैलीगत, पद्धतिगत विवादहरू हुन्। ती विवादहरू अहिले पनि यथावत छन्। हामी लकडाउनमा त्यो कुरालाई उठाइरहेका छैनौँ। लकडाउन सिद्धिएपछि हामी फेरि पनि भयो। त्यो भनेको एक व्यक्ति एक जिम्मेवारी नै भन्ने पनि हो एउटा। अहिले विभिन्नै कुराहरू छन्, त्यसमा धेरै लामो श्रृङ्खला छ। धेरै लामो श्रृङ्खलाका सन्दर्भमा हामीले पार्टीभित्र कुराहरू राखेका छौँ। जुन रूपमा केपी ओलीले शक्ति केन्द्रीकृत आफूभित्र गरिराख्नु भएको थियो, छ अहिले पनि पार्टीभित्र, सरकारभित्र, त्यसलाई यहाँहरूले कम्तीमा त्यो चाहिँ हुँदैन भनेर जुन लागिराख्नु भएको थियो त्यो अहिले यत्तिकै यथावत रहेको अवस्था छ। अहिले हामीहरू एउटा ऐतिहासिक चरणबाट अगाडि बढ्दैछौँ। हामी जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादको बाटोतर्फ अगाडि बढ्ने कोसिस गर्दैछौँ। यस्तो बेलामा पार्टीका नीतिहरू के हुन्, भिजनहरू के हुन्, प्लानहरू के हुन्, त्यो आधारमा गभर्मेन्ट चलेन भने यो कहीँ पनि पुगिँदैन। त्यसो हुनाले पार्टीले निरन्तर प्रधानमन्त्रीलाई, सरकारलाई के भनिरहेको छ भने पार्टीका नीति अनुरूप चल्नुहोस्, विधि अनुरूप चल्नुहोस्, पद्धति अनुरूप चल्नुहोस्, पार्टीका कार्यक्रमको आधारमा चल्नुहोस्, तर एकलौटी ढङ्गले नचल्नुहोस् भनेर हामीले भनिरहेका छौँ। त्यो कुरामा अहिले पनि समस्याहरू छन्। ती समस्याहरू आजको दिनमा अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षकै रूपमा पार्टी सञ्चालन गर्ने हैसियत राखिराख्नु भएको छ कि छैन, त्यो उहाँले चाहिँ नि एक्सर्साइज अभ्यास गरिराख्नु भएको तपाईँले पाउनु भएको छ कि छैन? पछिल्लो समयमा भनेको है मैले, पार्टीमा दुईवटा अध्यक्ष छन्। दुईवटा अध्यक्षमा अब हामीले कमरेड प्रचण्डलाई कार्यकारी अध्यक्ष पनि बनाएका छौँ। कार्यकारी अध्यक्षको नाताले जुन ढङ्गले काम गर्नुहुन्छ भन्ने हामी सबैको अपेक्षा हो, त्यो ढङ्गले अझै उहाँले चाहिँ नि पहलकदमी लिइरहनु भएको छैन। उहाँले पहलकदमी लिनु भएन अथवा केपी ओलीले त्यो दिइराख्नु भएको छ? अहिले दुइटै कुरा हो। दुइटै एकातिर प्रधानमन्त्री पनि अध्यक्षको पनि अवस्थामा बसेको मान्छेले पनि अलिक बढी मात्रामा आफूले एकलौटी गर्न खोज्नुभएको छ। अर्कोतर्फ चाहिँ कार्यकारी अध्यक्षले पनि आफ्नो हैसियत अनुरूप र आफ्नो अधिकार अनुरूप जसरी सञ्चालित हुनुपर्ने हो त्यो ढङ्गले अझै उहाँले पनि अगाडि बढ्न सकिरहेको पाइँदैन।
पार्टी भित्रको विवाद हेरिराख्दाखेरि पछिल्लो समय तपाईको भूमिकालाई हेर्ने हो भनेदेखि प्रचण्डको एउटा अब पूर्व माओवादीहरूको एउटा चाहिँ नि ठुलो गुट समूह माधव नेपालको चाहिँ नि नेकपा एमाले तत्कालीन नेकपा एमाले भित्रको एउटा ठुलो समूह केपी ओलीको त आफ्नै समूह भइहाल्यो यी समूहको बिचमा तपाईँको चाहिँ कुनै समूह नभएको जस्तो त्यसैले तपाईँ चाहिँ प्रचण्डतिर आउनुको प्रचण्ड र तपाईँ मिल्नुको विकल्प नभएको जस्तो झरनाथ खनालको चाहिँ आफ्नो केही पनि रहेनछ भनेको जस्तो पनि टिप्पणीहरू भए तपाईँले भनेका जुन गुटहरू हुन् समूहहरू हुन् ती साना साना समूहहरू हुन् तर मसँग सिङ्गो नेकपा छ सिङ्गो नेकपाका कार्यकर्ताहरू सदस्यहरू शुभेच्छुकहरू समर्थकहरू झलनाथ खनालसँग छन् त्यस कारण झलनाथ खनाल भनेको गुठ नबनाउने मान्छे चाहिँ एक्लै हुन्छ कि भन्ने नठान्नु होला अहिले जुन ढङ्गले पार्टी अगाडि कतिको सुनवाई भएको छ भन्नुहोस् त पार्टीभित्र नेताहरूको बिच अहिले अरू कुराहरूमा तपाईँ नजानुहोस् यही एमसिसीकै बारेमा मात्रै पनि जानुहोस् त्यसको संयोजक म हुँ र मैले अगाडि सारेको विचार अन्तर्गत यो पार्टी हिँड्न बाध्य हुन्छ एमसिसीको सन्दर्भमा के हुन्छ भन्नुहोस् त अब संसदबाट यो अनुमोदन हुन्छ या हुँदैन पारित हुन्छ हुँदैन नेकपाको संस्थागत निर्णय के हुँदैछ कुनै पनि बेलामा हाम्रो पार्टीका मेजर नीतिहरू चाहे त्यो सरकारका मेजर नीतिहरू हुन् ती कुराहरू पार्टीले पारित नगरेसम्म सरकारले लागू गर्न मिल्दैन लागू गर्न सक्दैन गर्यो भने त्यो दुर्घटनाग्रस्त हुन्छ त्यसकारणले अहिले एमसिसीको बारेमा पार्टीले कुनै पनि निर्णय गरिसकेको छैन त्यो निर्णय नगरेसम्म सरकारले पनि केही गर्न सक्दैन सदस्य प्रदीप गेवाली सदस्य भीम रावल र संयोजक तपाईँ भएको चाहिँ तिनजनाको चाहिँ समितिले समूहले तपाईँहरूले प्रतिवेदन बुझाउनु भयो त्यसको सार संक्षेप के छ भन्नुहोस् त पूर्व प्रधानमन्त्रीज्यू त्यसमा दुईवटा कुरा छन् सबभन्दा पहिलो कुरा भनेको अमेरिकाले जुन विश्व रणनीति लिएर अगाडि बढिरहेको छ अहिले विश्व प्रभुत्वको निम्ति त त्यही सिलसिलामा उसले इन्डो पेसिफिक स्ट्राटेजी बनाएको छ त्यो इन्डो पेसिफिक स्ट्राटेजीको यो अङ्ग हो एमसिसी भनेर उनीहरूले नै भनेका छन् हामीले भने पनि होइन त्यो सम्झौतामा लेखा पनि छैन त्यो तर अमेरिकन नेताहरूले पटक पटक विभिन्न ठाउँहरूमा काठमाडौँमा आएरदेखि विभिन्न ठाउँहरूमा उनीहरूले त्यसको अङ्ग हो भनेका छन् यदि त्यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भने हामीले लिनै मिल्दैन किनभने सम्झौतामा त छैन नेपाल स्वतन्त्र मुलुक हो सार्वभौम सत्ता सम्पन्न मुलुक हो असंलग्न मुलुक हो हामी कुनै पनि प्रकारका स्ट्राटेजीहरूमा सम्बद्ध भएर जान सक्दैनौँ नम्बर एक कुरा नम्बर दुई कुरा त्यो सम्झौता जुन छ त्यो सम्झौता आफैमा सम्झौताका विभिन्न प्रावधानहरूमा अपमानजनक कुराहरू छन् असमान कुराहरू छन् नेपालको सार्वभौम सत्तामाथि आघात पार्ने कुराहरू छन् एउटा मात्रै होइन दर्जनौँ कुराहरू त्यस्ता छन् त्यसकारण ती कुराहरूलाई अमेरिकनहरूसँग फेरि वार्ता गरेर उच्च स्तरमा वार्ता गरेर त्यसलाई सच्याउनु पर्ने हुन्छ यो सच्याइयो र इन्डो पेसिफिकको चाहिँ अङ्ग होइन भन्ने कुरालाई अमेरिकनहरूले क्लियर गरे भने हामी स्वागत गर्छौँ यसलाई तर त्यो कुरा भएन भने लागु हुन होइन इन्डो पेसिफिक स्ट्राटेजी होइन भन्ने कुरा त औपचारिक रूपमा आएकै छ नि अब एक दुईजना नेताले इन्डिभिजुअल्ली काहीँ काहीँ कतै कतै बोले होला नि त्यो बोलेको आधारमा नै त्यो सम्झौता अगाडि बढ्छ भन्ने कुरा त होइन नि औपचारिक रूपमा तपाईँले त अध्ययन गर्नुभयो होला काहीँ देख्नु भएको छ इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ त्यो पार्ट हो भनेर तपाईँलाई व्यक्तिगत रूपले कसैले पार्ट होइन भनेको छ भने बेगल कुरा भयो तर अमेरिकनहरूले आधिकारिक रूपले भनेका छन् यो इन्डो पेसिफिक स्ट्राटेजी अङ्ग हो विभिन्न नेताहरूले भनेका छन् म तपाईँलाई स्वयं राजदूतावासले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भनेर स्पष्ट रूपमा भन्यो नि कहाँ छ भने मलाई देखाउनु राजदूतले भनेका छन् नि बेरीले राजदूतले भनेको कहाँ देखाएको छ राजदूतले बोलेर भनेका छन् हामीलाई पाँच दस मुद्दाको एउटा चाहिँ दिएको छ त्यो पाँच दस मुद्दामा पनि ती कुराहरू छैनन् त्यस कारणले राजदूतले भन्दा पनि यो त दुईवटा गभर्मेन्टको बिचमा भएको सम्झौता छ अनि राजदूत भनेको त राजदूतै हुन् नि त त्यो गभर्नमेन्टको प्रतिनिधि हुन् नि त जुन लेभलमा सम्झौता भएको छ र जुन त्यो भन्दा राजदूत होइन तपाईँले राजदूतले दिएकोमा चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीको हिन्द प्रशान्त उसको चाहिँ रणनीतिको यो पार्ट हो भनेर भनेको कुरा उल्लेख छ र छैन नि त्यो सम्झौतामा त केही पनि छैन अनि त्यो सम्झौतामा लिखित कुरा केही पनि छैन राजदूतले अब बाहिर बाहिर को कसले बोल्छन् भन्ने कुराहरूले के अर्थ राख्छ त गभर्मेन्टले बोलेपछि को कसले हुन्छ त्यो अमेरिकनहरूका आफै नेताहरू माने इन्डो यो दक्षिण एसियाका प्रमुख आदिले समेत बोलेका छन् त्यसरी बोलेको कुरालाई तपाईँले नजरअन्दाज गरेर हिँड्नुभयो भने
भोलि तपाईले त्यो बनाइसकेपछि त्यही अङ्ग हो भनेपछि तपाई यो भन्दै हुनुहुन्छ अमेरिकी सरकारको तर्फबाट औपचारिक रूपमा यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भन्ने कुरा स्पष्ट हुनु पर्यो। बिल्कुल बिल्कुल अमेरिकनहरूले सरकारको लेभलबाट यो इन्डो पेसिफिकको अङ्ग होइन भनेर भन्छन् भने हामीलाई कुनै आपत्ति छैन, त्यो कुरा ठिक छ। अरू प्रावधानहरू त त्यस्तो बढी आपत्तिजनक केही छन्? थुप्रै आपत्तिजनक छन्। जस्तो म तपाईँलाई एक दुईवटा कुराहरू भन्न चाहन्छु। पहिलो कुरा त यो सम्झौता नै तपाईँले पहिलो पाना पल्टाएर हेर्नुभयो भने नेपालको तर्फबाट अर्थमन्त्रीले सही गरेको छ, अमेरिकाको तर्फबाट एउटा कर्मचारीले सही गरेको छ। कमसेकम हाम्रो जस्तो यो 21औँ शताब्दीको तेस्रो दशकमा आउन लागेको मुलुकले अहिलेसम्म पनि सार्वभौम सत्ता हरेक देशको समान हुन्छ भन्ने कुरा बुझ्दैन, प्रोटोकल बुझ्दैन, प्रोटोकल मेन्टेन्स पनि गर्न सक्दैन भने त्यो लज्जास्पद कुरा हुन्छ, नम्बर एकमा। नम्बर दुईमा एमसिसी नेपालका सबै कानुनहरूभन्दा माथि हुन्छ। किन माथि गर्नुपर्ने? नेपालका कानुन अन्तर्गत गरेर हामीले कुनै पनि सम्झौता लागू गर्न किन नमिल्ने? तेस्रो कुरा, एमसिसीका कतिपय कुराहरू चाहिँ अमेरिकन वर्तमान कानुन र भविष्यमा बन्ने कानुनलाई पनि मान्नुपर्छ भन्ने यस्ता प्रावधानहरू त्यहाँ राखिएको छ। के हो त्यो प्रावधानको अर्थ? के हो हामीले बुझेनौँ। त्यस्तै गरेर नेपालमा चाहिँ नि एमसिसी सम्झौता अन्तर्गत दुईवटा कुराहरूमा सहमति कार्यान्वयन गर्ने हो, एउटा ट्रान्समिसन लाइनमा, एउटा चाहिँ नि बाटोमा। ट्रान्समिसन लाइनको निम्ति अधिग्रहण गरिने जुन जग्गा हो त्यो जग्गामा एमसिसीको अधिकार रहने भनेको छ। त्यस्ता प्रावधानहरू छन्। किन एमसिसीको अधिकार रहने? नेपाल सरकारको जग्गा हो, नेपालको भूमि हो, नेपालको सार्वभौम रहेको चाहिँ भूमि हो, त्यसमा एमसिसीको अधिकार रहनुपर्ने किन? एक। दोस्रो, कतिपय प्रावधानहरू त्यो सम्झौतामा तपाईँले पढ्नुभयो भने सम्झौता 5 वर्षको छ, तर कतिपय प्रावधानहरू चाहिँ यो सदाका निम्ति रहनेछन् भनेको छ। 5 वर्षको सम्झौता गर्ने अनि सदाका निम्ति रहने भन्ने त्यो सम्झौतामा यस्ता प्रावधानहरू किन? यस्ता यस्ता चिजहरू छन्। एमसिसीका प्रतिनिधि चाहिँ अब यदि उनीहरूले चाहेमा एमसिसीको आयोजनामा कुनै पनि बेला जहिले पनि छिर्न सक्ने, प्रवेश गर्न पाउन सक्ने भन्ने कुराहरू छ। नेपालको अब महालेखा परीक्षकले चाहिँ गरेको चाहिँ अब मान्य हुनुपर्छ भन्ने बाध्यकारी छैन भन्ने कुराहरू छ, अरू लगायतका कुराहरू छन्। तर अनौठो कुरा के छ भने उनीहरूले चाहिँ नि अब हामीले पनि अनुदान गर्नुपर्ने, उनीहरूले पनि अनुदान गर्नुपर्ने, त्यो 50-60 अरबको जुन अनुदान छ त्यो अनुदानलाई कुनै ब्याङ्कमा राख्नु पर्यो कार्यान्वयन गर्ने सिलसिलामा। ब्याङ्कमा राख्दाखेरि त्यसबाट फल्ने जति नाफा के अरे ब्याज, त्यसको चाहिँ ब्याज हुन्छ नि, त्यो ब्याज चाहिँ एमसिसीको मात्रै हुने भनेर पनि उल्लेख छ। नेपालको समेत अनुदान छ नि, ब्याज किन मात्रै हुनुपर्ने? अब एमसिसी अन्तर्गतको चाहिँ तपाईँको 50 करोड डलर भयो भने नेपालको 13 करोड डलर हो हुन्छ, 63 करोड डलर जम्मा हुने भयो, आउने ब्याजमा त कमसेकम 13 करोडको त हामी। तर यस्तो होला नि, यस्तो होला नि सर, के होला भनेदेखि हाम्रो जति पनि ठुला ठुला आयोजनाहरू हामीले चलाएका छौँ नि, सञ्चालन गरेको छौँ नि नेपालमा, यसको कार्यान्वयनको अवस्था हेर्नुभयो भने कति नाजुक छ भन्नुहोस् त, कति कमजोर छ भन्नुहोस् त। एउटा मेलम्ची नै लिनुहोस् न, मेलम्ची सक्न वर्षौँ होइन दशकौँ लागिसक्यो, अझै हामीले सकेका छैनौँ भनेपछि हाम्रो नेपालको संयन्त्रबाट यस्ता कार्यान्वयन हुने कुराहरूमा अलिकति चाहिँ विश्वास नभएको कारणले ती केही बुँदाहरू अलिकति कडा राखियो भनेदेखि कार्यान्वयन हुनसक्छ भन्ने एउटा सकारात्मक उद्देश्य पनि त हुनसक्छ नि। तपाईँको भनाइ योभन्दा अगाडिका कैयौँ सम्झौताहरू लागू गर्नको लागि चाहिँ नि नेपालभित्रै समस्या रहेको हुनाले यस्ता कडा शर्तहरू राखेर त्यो अनुसार हामी जानुपर्छ भन्ने हो भने त्यो कुरासँग मेरो सहमति छैन। विभिन्न कारणले यो देशमा त्यत्रो अस्थिरताको एउटा युगै हामीले पार गरेर आयौँ, अस्थिरताको। विकास हुन सकेन, निर्माण हुन सकेन, अरबौँ होइन खरबौँ अझ त्योभन्दा पनि बढी मात्रामा रकम हामीले लगानी गरिसक्यौँ तर विकास हुन सकेन। त्यसका कारणहरू छन् नि, ती विभिन्न कारणहरू। तर तपाईँ हेर्नुहोस्, प्रधानमन्त्रीले त्यसलाई हटाउनु पर्ने जरुरत एकातिर छ भने अर्कोतर्फ चाहिँ नि हामीले झन्झन बढी मात्रामा यो देशको स्वतन्त्रताको आयाम बढ्दैछ, जनचेतना बढ्दैछ,
हामीले नयाँ नयाँ ऐन कानुनहरू बनाउँदैछौँ, नयाँ संविधान बनायौँ, वैशाली त्रिसठीको परिवर्तन पछाडि हामी जुन उचाइमा पुगेका छौँ त्यो धरातलमा उभिएर पो सहतम सहमति सम्झौता गर्नु त्यसो भए त्यसो त्यो धरातलमा उभिएर पो हाम्रो क्यापेबिलिटी पनि बढाउनु पर्यो होइन एउटा एउटा कुरा त सम्भवतः एउटा कुरा कसैले तपाईँलाई सहयोग गर्दैछ भने जुन देश र जुन जनताको लागि आएको सहयोग हो त्यो सहयोगको सदुपयोग होस् भनेर त सहयोग दिनेले त चाहन्छ नि चाहँदैन अहिलेसम्म आएका जति पनि सहयोग छन् जति पनि विकासका योजनाहरू छन् कति भ्रष्टाचार भएको छ भन्नुहोस् त मुलुकमा त्यो नहोस् त्यो पारदर्शिता अपनाऊ र यही मुलुकको लागि हो यही कहाँ जनताको लागि हो 50-55 अर्ब रुपियाँ चाहिँ हामी दिँदैछौँ तर कम्तीमा पारदर्शिता अप्नाएर यसको कार्यान्वयन राम्रोसँग गर्नुहोस् भनेर त्यो सदाशयता राख्नु नराम्रो हो र पारदर्शिता अप्नाएर राम्रोसँगले लागू गर्नुहोस् सबै रकम कलम सदुपयोग गर्नुहोस् भन्ने कुरो नराम्रो होइन इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भन्ने कुरा यदि अमेरिकी सरकारको तर्फबाट तपाईँलाई स्पष्ट रूपमा आयो भने कार्यान्वयन गर्न अरू झिना मसिना बुँदाहरूले बाधा गरिराख्छन् र सर तर सुन्नुहोस् जगदीशजी पारदर्शीपूर्ण ढङ्गले लागू गर्नुहोस् राम्रोसँगले लागू गर्नुहोस् सदुपयोग गर्नुहोस् भन्ने नाउँमा असमानताका आधारमा देशको सार्वभौम सत्तालाई आँच आउने ढङ्गले कुनै पनि प्रकारका सम्झौताहरू गर्न मिल्दैन र त्यस्ता सम्झौताहरूलाई हामीले स्वीकार गर्न अब तपाईँहरूले भन्नुभयो संशोधन गर्नुपर्छ प्रधानमन्त्री केपी ओलीले त्यसो भए तपाईँहरूको भेटमा त भन्नुभयो होला नि तपाईँसँग खुलेर गर्नुभएको कुरा के हो भन्नुहोस् त उहाँले संशोधन अब गर्ने भन्नुभयो अथवा यत्तिकै पारित गर्ने भन्नुभयो तपाईँहरूको कुरामा चाहिँ सार्वजनिक रूपमा भन्नुभएको छ उहाँले कार्यदलको बारेमा जे खालका कुराहरू हामीले अध्ययन गऱ्यौँ अध्ययनबाट जे फाइन्डिङ हामीले गऱ्यौँ त्यो कुरा सचिवालयमा सचिवालयको बैठक त अहिलेसम्म भएकै छैन स्थायी समितिको बैठक पनि अहिलेसम्म भएको छैन त्यसपछि केन्द्रीय कमिटीको बैठक पनि भएको छैन हामी सबै कुरा हामीले जे फाइन्डिङ गरेका छौँ त्यसको डकुमेन्ट हामीले दुईवटा अध्यक्षलाई बुझाइसकेका छौँ त्यही त दुईवटा अध्यक्षको प्रतिक्रिया के रह्यो तपाईँहरूसँग चाहिँ त्यो डकुमेन्ट प्राप्त गरेपछि हामी चाँडै पार्टी कमिटीको बैठक बोलाउँछौँ सचिवालयको बैठक हुन्छ कि स्थायी कमिटीको बैठक हुन्छ कि अथवा केन्द्रीय कमिटीको बैठक हुन्छ सम्भवतः यो लकडाउनको बेलामा केन्द्रीय कमिटीको बैठक नहुनसक्छ तर हामी स्थायी कमिटी अथवा चाहिँ नि सचिवालयको बैठक बोलाउँछौँ भनेर भन्नुभएको हो त्यसबारेमा अहिलेसम्म बहस भएको छैन सचिवालयको बैठक बोलाइयो तपाईँहरूले छलफल पनि गर्नुभयो प्रधानमन्त्री सुरुमै अलिकति बोलेर हिँड्नुभयो होइन तपाईँ नेकपा भन्दा पनि बढी जान्ने हुनुहुन्छ कि होइन बारेमा कहिले भयो सचिवालयको बैठक भीमरावलदेखि प्रदीप गेवालीदेखि तपाईँहरू सबै जम्मा भएर तपाईँलाई म भन्दैछु स्पष्ट ढङ्गले यत्रो सबैले सुन्ने भाषामा बोलिरहेको छु कि हामीले हामीले कार्यदलको जुन प्रतिवेदन हो त्यो प्रतिवेदन बुझाइसकेपछि अहिलेसम्म त्यो विषयलाई लिएर न सचिवालयको बैठक भएको छ न स्थायी कमिटीको बैठक भएको छ न केन्द्रीय कमिटीको बैठक भएको छ न नेताहरूले त्यो बारेमा कुनै प्रतिक्रिया जनाउनु भएको अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीले संसदको रोस्टममै बोलेर एमसिसी यदि हामीले चाहिँ अनुमोदन गरेनौँ भने त्यो प्रसारण लाइन कसले बनाउँछ त्यत्रो उत्पादन भएको बिजुली अब कहाँ बेच्ने सब भद्रगोल अवस्था हुन्छ भनेर त्यत्रो औपचारिक रूपमै बोलेको तपाईँलाई याद छैन अनि मैले प्रधानमन्त्रीले एउटा बोलेको कुरा उल्लेख गर्नुभयो त्यो पनि संसदमा त्यो त्यो हामीलाई थाहा छ त्यो बोल्ने कुराहरूभन्दा पनि अगाडि जब नीति कार्यक्रम आयो नीति कार्यक्रममा त्यही अमेरिकनसँग भएको सम्झौताको आधारमा लागू गर्ने कार्यक्रमको बारेमा उल्लेख भएर आयो अनि उल्लेख भएर आएपछि हामीले प्रश्न गऱ्यौँ त्योभन्दा औपचारिक के हुन्छ भन्नुहोस् त राष्ट्रपतिले बोलेको नीति तथा कार्यक्रम त्योभन्दा औपचारिक के हुन्छ त्यो त कुनै औपचारिकै होइन त्यही अनौपचारिक भनेको पार्टीसँग छलफलै नगरिकन पार्टीसँग कुनै निर्णय नै नगरिकन उहाँले जुन खालको कुराहरू बोलिरहनु भएको छ त्यो त अनाधिकृत हो अनाधिकृत रूपले तपाईँले किन यसरी बोल्नुभयो के हो यो हामीले पक्र्यौँ उहाँलाई त्यसपछि नीति कार्यक्रममा जुन कुराहरू उल्लेख छ वास्तवमा त्यो समय एमसिसीसँगको सम्झौताको आधारमै त्यो बनाउने भनेर उल्लेख गरिएको होइन यो चाहिँ भोलि पास भयो भने त्यस आधारमा बनाउन सकिन्छ पास भएन भने अरू नै ढङ्गले बनाउन सकिन्छ भनेर उहाँले रोस्टममै उभिएर स्पष्टीकरण दिनुभएको छ यो चाहिँ तपाईँले सुन्नु भएन त्यो पनि सुने हो रोस्टममा गएर उभिनु उभिएर दिनुभयो त्यसै गरी अर्को चाहिँ तपाईँहरूको एमसिसीको सचिवालयको बैठकै बसेन त साँच्चीकै बजेट आउँदाखेरि पनि साँच्चीकै बसेन कमरेड भन्नुहोस् त आउँदाखेरि पनि त्यही ढङ्गले यसको बारेमा आयो त्यो आइसकेपछि हामीले फेरि छलफल गऱ्यौँ फेरि छलफल गऱ्यौँ सबै अनौपचारिक हुने यिनीहरू
औपचारिक अहिले सन्दा छैन र त्यहाँ पनि हामीले छलफल गरेपछि वास्तवमा चाहिँ नि जुन प्रकारले चाहिँ नि एमसीसीको बारेमा एउटा निर्णय निष्कर्षमै नपुगिकन पार्टी एउटा पार्टीको धारणा नै नबनिकन जुन ढङ्गले फेरि बजेटमा ल्याउने काम भयो यो बेठिक भयो यसबारेमा स्पष्ट भनेपछि सुन्नुहोस् न त्यसपछि फेरि अर्थमन्त्रीले स्पष्टीकरण दिन बाध्य हुनुभयो बाध्य बनायौँ हामीले त्यसो हुनाले एमसिसीको बारेमा अहिलेसम्म पार्टीले आफ्नो धारणा बनाएको छैन सचिवालय बैठकमा एमसिसीको एम पनि उच्चारण भएको छैन त्यसो भए सचिवालयको बारेमा भएको त्यसो भए तपाईँको पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले जुन बालुवाटारबाट बाहिर निस्केर जानकारी गराउनु भयो एमसिसीको अलिकति छलफल हुन खोज्दै थियो भीम रावल र प्रदीप गेवालीलाई पनि बोलाइएको थियो जो एमसिसीको के अरे सचिवालयको सदस्य हुनुहुन्न उहाँहरूले अलिकति छलफल सुरु गर्न लाग्दा नलाग्दै प्रधानमन्त्री चाहिँ आफ्ना केही कुरा बोलेर निस्किनुभयो त्यसपछि थप छलफल हुन सकेन भन्नुभएको थियो यो सही हो या होइन त्यो सिँगै बैठक नै अनौपचारिक हो ए अनौपचारिक हो अब के थाहा त सर हामीलाई तपाईँहरू कुनमा माइनोरिटी गर्नुहुन्छ कुनमा औपचारिक गर्नुहुन्छ कुनमा गर्नुहुन्न सचिवालयका सदस्य जम्मा हुनुहुन्छ चिया मात्रै खानुहुन्छ कि निर्णय पनि गर्नुहुन्छ त सबै त थाहा हुँदैन नि त जे सुन्यो त्यसका आधारमा चल्ने होइन नि जगदीशजी पत्रकारले त खोजी पनि गर्नुपर्छ अनुसन्धान पनि गर्नुपर्छ त्यो कस्तो बैठक हो औपचारिक बैठक हो कि त्यही त तपाईँको प्रवक्ताले भनेको आधारमा भनेको र तपाईँलाई सोधिरहेको छु अहिले म किन त्यसलाई त्यो बारेमा ध्यान दिनु त्यही त तपाईँलाई सोधिरहेको छु अहिले कुरा भएको चाहिँ के हो भनेर ठिक हो त्यति बेला औपचारिक भनेपछि नेकपाले अहिलेसम्म कुनै संस्थागत निर्णय गरेको छैन अहिलेसम्म त्यसमा छलफल पनि भएको छैन एमसिसीको बारेमा हामीले कार्यदलले रिपोर्ट दिएका छौँ त्यसबारेमा एउटा बकाइदा रिपोर्ट हामीसँग छ त्यो रिपोर्ट चाहिँ नि अब मैले तपाईँहरूले अहिलेसम्म सचिवालय बैठकमा औपचारिक रूपमा यसलाई ल्याउँ भनेर भन्ने हिम्मत पनि गर्न सक्नु भएन सदस्यहरूलाई चाहिँ त्यो रिपोर्ट मैले पठाइदिएको छु कतिपयले ध्यान दिएर पढ्नुभयो त्यही त सचिवालय बैठकमा छलफल गरौँ स्थायी कमिटीमा छलफल गरौँ भनेर त्यो एउटा जबरजस्त रूपमा चाहिँ प्रधानमन्त्रीलाई बाध्य बनाउने अथवा तयार बनाउन पनि तपाईँहरू अहिलेसम्म सकिराख्नु भएको छैन हामी निरन्तर त्यसमा प्रयत्नशील छौँ जगदीशजी हामी प्रयत्नशील छौँ यही अनौठो छ हाम्रो पार्टीमा हाम्रो पार्टीका अध्यक्षहरूले त्यस्तो महत्त्वपूर्ण रिपोर्ट पाएपछि त्यत्रो महत्त्वपूर्ण सवालमा तुरुन्त एक हप्ताभित्र बैठक राखेर छलफल गरेर यो पार्टीको एउटा कमन भोइस बनाइसक्नुपर्ने हो त्यही त यो अधिवेशनले त संसदको यो अधिवेशनले त एमसिसी अनुमोदन गर्ने नगर्ने भन्ने टुङ्गो लाउनुपर्छ अब एमसिसीलाई हामीले अनुमोदन गर्ने या नगर्ने भन्ने बारेमा 8 लाख पार्टी सदस्यहरूलाई एउटा भोइसमा उभ्याइसक्नुपर्ने हो तर प्रधानमन्त्री रोस्टम्ब गरेर एउटा कुरा बोल्नुहुन्छ प्रधानमन्त्रीको त सोध्यो अर्को कुरा बोल्नुहुन्छ त त्यो खालको अवस्था जुन भएको छ यो चाहिँ प्रधानमन्त्रीले त स्पष्ट रूपमा एमसिसी संसदबाट अनुमोदन हुन्छ भनेर 5 पटक भनिसक्नु भएको छ विभिन्न फोरममा अर्को बताइदिनुहोस् न तपाईँको अर्को साथी सहयोद्धा अध्यक्ष कमरेड प्रचण्डको भनाइ के छ तपाईँहरूसँग कुरामा के भन्नुहुन्छ उहाँ अनि उहाँहरूको एक एकजनाको भनाइको के अर्थ छैन हेर्नुहोस् तपाईँहरूले जबसम्म पार्टी कमिटीमा यसलाई राखेर छलफल गर्दैनौँ र पार्टीको एउटा भोइस बन्दैन आजकलसम्म आजकल व्यक्ति व्यक्तिको धारा म त कार्यदलको संयोजक भएको हुनाले तपाईँसँग यति मैले बहस गरेँ त यो बहस पनि के हो भने पार्टीको पार्टीले बनाइसकेको धारणा उभिएर बनाउनु गर्न पाइरहेको छैन मैले म तपाईँलाई व्यक्तिगत रूपले भनिरहेको छु यी कुराहरू त्यसो हुनाले चाँडोभन्दा चाँडो पार्टीले एउटा आफ्नो कमिटीको यो कतै एमसिसी भन्ने जुन हामी एमसिसी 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 भनिरहेको छौँ नि पार्टीभित्र जलनाथ खनाल माधव नेपाल पुष्पकमल दाहाल प्रचण्ड केपी ओली तपाईँहरू बिचको यो जुङ्गाको लडाइँको चेपुवामा एमसिसी परेको त होइन तपाईँहरू बिचको अन्तर सङ्घर्ष अन्तर विरोधको चेपुवामा एमसिसी परेको त होइन बिल्कुलै होइन तपाईँहरूले नेकपालाई बुझ्नु नै भएको छैन अब हामीले कसरी बुझ्छौँ तपाईँ तपाईँ पार्टीको नेता जुन प्रश्न गर्नुभयो त्यसले नेकपालाई तपाईँले बुझ्न अझै बाँकी छ भन्ने बुझिन्छ बुझ्दै जाउँला नि नेकपा भनेको एउटा चाहिँ नि विचारवान पार्टी हो र यो देशको स्वतन्त्रताको निम्ति यो देशको राष्ट्रियताको निम्ति यो देशको सार्वभौमसत्ताको निम्ति लगातार जन्मदेखि लडेर आएको पार्टी हो त्यसकारण अहिले एमसिसी मार्फत होइन त्यो सबै हो कि झलनाथ कमरेड मैले अहिले अहिले तपाईँलाई स्पष्ट सोध्न चाहेको कुरा के हो भने केपी ओलीले तपाईँले अघि सुरुमा भन्नुभयो एकलौटी रूपमा पार्टी चलाउने एकलौटी रूपमा सरकार चलाउने एकलौटी ढङ्गले अगाडि बढ्ने जुन गर्नुभयो भनेर तपाईँ भनिराख्नु भएको छ है म होइन तपाईँ भनिराख्नु भएको छ
त्यसको प्रतिशोध स्वरूप तपाईहरु चाहिँ अब यो एमसीसीमा चाहिँ केपी ओलीलाई हामीले चाहिँ नि ठीक बनाउनु पर्छ भन्ने मनमा सायद तपाईहरुलाई भयो होला। त्यसको प्रतिशोधमा छैन त्यो देखियो। हामी यो देशको राष्ट्रिय हितका पक्षमा छौ। यो देशको राष्ट्रिय हित अहिले 50 करोड अमेरिकी डलर कोरोनाको यत्रो भयावह अवस्थामा लिने नलिने भन्ने कुराहरुमा तपाई समृद्ध त हुनुहुन्न देशमा। नेकपा जहिले पनि राष्ट्रियताको पक्षमा छ। जस्तो सुकै संकटबाट राष्ट्र अगाडि किन नबढोस् यी संकटको हामी समाधान गर्छौं। हैन, राष्ट्र पहिला, जनता पहिला, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता कुनै पनि प्रकारको आँचलाई हामी सहन गर्दैनौं। तर वैदेशिक सहयोग कहिले लिदैनौं भन्ने त होइन नि। वैदेशिक नलिकन तपाईलाई सुख छैन नि। हामी इतिहासदेखि अहिलेसम्म लिएको लै हुनुहुन्छ नि। हामी लिइरहेका छौं, भोलि पनि लिन्छौं। अनि आज सुन्नुस् न, 50 करोड डलर यतिखेर यस्तो अवस्थामा आउँदैछ त्यसलाई त्याग्ने तपाईलाई लाग्छ? 50 करोड भएका ठुलो हो, 50 करोड पायो भने राष्ट्रलाई कुल्चिदिए पनि हुन्छ। राष्ट्रलाई कुल्चिने होइन, राष्ट्र बनाउन, प्रसारण लाइन बनाउन, सडक मर्मत गर्न लाग्छ होला। तर तपाई जस्तो पत्रकार मात्र यो देशमा छैनन्। यो देशमा देशभक्त जनता छन्। ती देशभक्त जनताले माने यो देशको राष्ट्रिय हित हुन्छ भने हामीले कसैबाट पनि लिनुपर्ने हुन्छ। तर त्यस्तो कुराहरु छैन भने जतिसुकै ठुलो रकम किन नहोस् आफ्नो देशको राष्ट्रियता भन्दा, स्वाभिमान भन्दा, स्वाधीनता भन्दा, स्वतन्त्रता भन्दा ठुलो कुराहरु केही पनि हुँदैन। झलना सर, राष्ट्रिय स्वाभिमानलाई रक्षा गर्दै, राष्ट्रिय अखण्डतालाई बचाउँदै, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको चाहिँ स्वाभिमानलाई चाहिँ नि कायम राख्दै, यदि कुनै विदेशीले यो देश बनाउनको लागि यो देश र जनताको सहयोग दिन्छ भने त लिन के आपत्ति भयो? र अघि मैले तपाईँलाई निवेदन गरेँ, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भन्ने कुरा अमेरिकी सरकारबाट आयो भने अरू केही झिना मसिना बुँदाहरूलाई चाहिँ केही सम्झौता गरेर पनि यदि त्यो राष्ट्रियताको खिलाफमा छैन भने त अगाडि बढ्न सकिँदैन। त्यसमा त मैले तपाईँलाई पहिले नै भनिसकेँ, यत्रो 50 करोड डलर किन मिस गर्ने यति बेला? त्यो पो हो त दुईटा कुरा। तपाईँले त मलाई झन्डै झन् अराष्ट्रवादी पो बनाइदिनु भयो त। अनि सुन्नुहोस् न, तपाईँलाई लाग्छ तपाईँ मात्रै राष्ट्रवादी हुनुहुन्छ? तपाईँका तर्कहरू त्यस्तै आए। जलनाथ कौडेड भन्नुहोस् त, यसमा भन्नुहोस्, तपाईँलाई लाग्छ तपाईँ मात्रै राष्ट्रवादी हुनुहुन्छ र अरू बाँकी छैनन्, हामी छैनौँ जस्तो लाग्छ तपाईँलाई? 3 करोड नेपालीहरू देशभक्त छन् अनि राष्ट्रवादी। 3 करोड भित्र जगदीश खरेल पर्दैन? कतिपय मान्छेहरू के छन् के छन् भन्न सक्दैन। जगदीशजीको पनि प्रश्न गराइले मलाई त्यस्तो लाग्यो। मेरो प्रश्न त गर्नु पर्यो नि मैले। अहिले तपाईँ ठाउँमा आउँदै हुनुहुन्छ हैन, मेरो राष्ट्रियताको सन्दर्भमा तपाईँले आशंका गर्नु होला, प्रति प्रश्न गर्नु होला, त्यसमा मलाई भन्नु केही छैन। तर तपाईँ मात्रै राष्ट्रवादी, बाँकी अरू अराष्ट्रवादी त होइनन्। मैले त्यसो भने छ होइन र मैले त्यसो भने छ तपाईँलाई जानकारी छ, तपाईँ संसदमा हुनुहुन्छ, अर्थमन्त्रीले सुन्नुहोस्, अर्थमन्त्रीले तपाईँ मेरा कुरा सुन्ने कि तपाईँको आफ्नै कुरा? प्लिज प्लिज भन्नुहोस् न, हो मेरा कुरा सुन्नुहोस् न त कमसेकम पनि। अहिले म के भनिरहेको छु भन्दाखेरि, यो एमसिसीको सन्दर्भमा सिङ्गो देश बहसमा उत्रिन थालेको छ पक्का। मानिसहरू जुलुस लिएर हिँड्न थालेका छन्। किन? साधारण मानिसहरू समेत जुलुसमा आउन थालेका छन्। बुद्धिजीवीहरू विभिन्न ढङ्गले यसले चाहिँ एउटा अप्ठ्यारो पार्छ भनेर बहस गरिरहेका छन्। यी सबै कुराहरूको बारेमा गम्भीर तपाईँहरू हेर्नुपर्छ। त्यो हेर्ने पार्टी भनेको नेकपा हो, र नेकपाले हेर्यो, कार्यदल बनायो, छलफल गर्यो, निष्कर्ष निकाल्यो। अब यो निष्कर्षलाई पार्टीले आफ्नो कमिटी मार्फत छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो भनाइ छ, मेरो भनाइ छ। त्यसो गरेर एमसिसी स्वीकार्नु हुँदैन भन्ने त होइन नि, पक्कै होइन, म त्यो पनि भन्छु। त्यसो गरेर सिङ्गो पार्टीले एउटा भोइसमा उभिनुपर्छ। र यो उभिरहँदाखेरि हामी म के भन्दिनँ र हाम्रो पार्टीले पनि भन्दैन भन्दाखेरि, अमेरिकासँग सहयोग लिनु हुँदैन भन्दैनौँ हामी। अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो। अमेरिकासँग हामीले सुरुदेखि 2005-06 सालदेखि धेरै सहयोग लिएका छौँ, अरबौँ खरबौँको सहयोग लिएका छौँ, हामीले काम गरेका छौँ। त्यो कुरालाई हामी अहिले पनि कन्टिन्युटी दिन चाहन्छौँ। र एमसिसीको सन्दर्भमा पनि म के भन्न चाहन्छु भने, यसका दुईवटा पक्षहरू, अघि मैले सुरुमा पनि भने, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरालाई उहाँहरूले सुस्पष्ट ढङ्गले, जसरी अमेरिकी नेताहरूले बोलेका छन् त्यो कुरालाई खण्डित हुने ढङ्गले, त्यस्तो होइन, हामी चाहिँ नेपाल र अमेरिका बिचको द्विपक्षीय सहयोग हो भनेर उहाँहरूले भन्न सक्नुपर्छ, एक। दोस्रो कुरा, एमसिसी सम्झौता जुन ढङ्गले भएको छ त्यो सम्झौतामा कैयौँ फ्लसहरू छन्, त्रुटिहरू छन्, कमीहरू छन्, त्यसलाई सच्याउन उहाँहरू तयार हुनुपर्छ। सच्याइयो भने हामी वेलकम गर्छौँ।
50 करोड मात्रै होइन अरु धेरै 50 करोडहरु पनि हामी स्वागत गर्न त्यो त दिएन हो दिए भने हो लिनीले त लिनीले देऊ भनेर दिए भने हैन दिए भने न हो मैले तपाई एकदम बुद्धिजीवी नेता हुनुहुन्छ नेकपा भित्रको पूर्व प्रधानमन्त्री मात्र होइन नेकपा एमालेको तत्कालीन अध्यक्ष मात्र होइन महासचिव मात्र होइन एउटा बुद्धिजीवी नेता पनि हुनुहुन्छ तपाई अहिले यसपाला अर्थमन्त्रीले बजेट भाषण गरिराख्दाखेरि 14 खर्ब 74 अर्बको केही सानो आकारको बजेट ल्याउनु हो त्यसमध्ये पनि उहाँको बजेटको झन्डै विकास खर्च बराबर 2 खर्ब 99 अर्ब चाहिँ वैदेशिक ऋण लिएर चलाउँछु 2 खर्ब 25 अर्ब चाहिँ आन्तरिक ऋणबाट चाहिँ नि देश चलाउँछु भनेर चाहिँ ऋणै ऋणको बजेट ल्याएको छ राजस्व सङ्कलन 8.5 खर्ब बराबर भनेको अवस्था छ भनेपछि हामीले त ऋणै ऋणमा चलाउनु पर्छ नि सर त्यसैले आएको अब 50, 55, 60 अर्ब जति होला यसलाई तपाईँकै भाषामा भन्दा राष्ट्रियतालाई बचाउँदै स्वाभिमानलाई बचाउँदै लिनतिर पो लाग्ने हो कि भन्न खोजेको होइन अब यसोभन्दा अराष्ट्रवादी चाहिँ नभनिदिनुहोस् है प्लिज त्यसो यो चाहिँ तपाईँको अहिलेको प्रश्न त ठिक छ अहिलेको प्रश्न तपाईँको ठिक छ त त्यसमा त्यसरी लिनको लागि हामीले यही कारणले यसका दुईवटा पक्षहरूलाई सच्याएर हामीले चाहिँ कुराकानी गरेर लिन सक्यौँ भने यो राम्रै हुन्छ किनभने हाम्रो देशमा भएको साधन स्रोतहरूमध्ये जलस्रोत सबभन्दा महत्त्वपूर्ण स्रोत हो त्यो स्रोतबाट हामीले बिजुली निकाल्न सकिने व्यापक सम्भावनाहरू छन् 100,000 मेगावाट निकाल्न सकिने सम्भावनाहरू छन् भनेर विज्ञहरू भनिरहेका छन् त्यसो हुनाले अहिले हामीले बिजुली निकाल्ने कुराहरूमा यो 2-3 वर्षको बिचमा निकै राम्रो प्रगति भएको छ अब आउने 2 वर्षभित्रमा अरू ठुलो प्रगति हुनेवाला छ त्यसको लागि प्रसारण लाइन चाहियो त्यसकारणले त्यसको लागि प्रसारण लाइन चाहियो त्यो प्रसारण लाइन विकास गर्नको लागि हामीसँग ठुलै रकम चाहिन्छ फेरि सानो रकम होइन र त्यसकै लागि भनेर एमसिसीको रकम चाहिँ यस्तो आउँदै छ अमेरिकनहरूले हामीलाई 50 करोड सम्मानजनक दिन्छन् भने धन्यवाद दिनुपर्छ हेर्नुहोस् अमेरिकालाई धन्यवाद दिनुपर्ने हुन्छ तर रकम चाहिँ सम्मानजनक हुनु पर्यो तर प्रधानमन्त्री सम्झौता चाहिँ सम्मानजनक हुनु पर्यो अघि नै तपाईँले भने जस्तो जस्तो भए पनि हामीले लिनुपर्छ भने यस्तो कुरा मैले जस्तो भए भनिनँ मैले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यदि होइन भनेर अमेरिकाले स्पष्ट पार्छ भने र अरू केही बुँदाहरू जुन प्रोटोकलका कुरा गर्नुभयो तपाईँले यो के गर्ने जग्गा जमिन कता कर छुट दिने नदिने यी जे बुँदाहरू छन् नि 8 धारा सम्झौताका 8 धारामध्ये जतिवटा बुँदामा जे छन् नि ती कुराहरूमा केही झिना मसिना बुँदाहरू जसले राष्ट्रियतामा समस्या पार्दैन त्यो कुराहरूमा चाहिँ केही न केही कम्प्रोमाइज त गर्नुपर्छ नभए पैसा 50 करोड डलर देऊ हामी जहाँ मन लाग्यो त्यहाँ दिन्छौँ जसलाई बाँड्न मन लाग्यो त्यहाँ बाँड्छौँ 5 वर्षमा सक्ने 25 वर्ष लगाउँछौँ कि लगाउँदै हुन्छ त्यता पनि क्वेसन नसोध उता पनि नसोध भनेर अपारदर्शिता किसिमले त्यो चाहिँ गर्न पाइँदैन नि त यदि त्यो ढङ्गले सुधार गरेर त्यसलाई परिष्कृत गरेर त्यसलाई परिमार्जित गरेर नेपालको हितमा नेपाल एउटा लिस्ट डेभलप कन्ट्री हो हामी त्यसलाई सम्मानजनक हिसाबले दिन्छु भन्छ भने अमेरिकासँगको हाम्रो यो सहयोगको सम्बन्ध अरू उचाइमा उठ्छ पनि तपाईँहरूको प्रतिवेदनको भन्दा फरक ढङ्गले पनि हुनसक्छ जुन कुरा यदि पार्टीले चाहेमा निर्णय गरेमा पार्टी सचिवालयले निर्णय गरेमा स्थायी कमिटीले निर्णय गरेमा पार्टीको निर्णयलाई त मैले मलाई चित्त नबुझे म फरक मत राख्छु पार्टीमा मलाई चित्त बुझेन तर पद्धति तर म पद्धति अन्तर्गत के गर्छु भने पार्टीले जे निर्णय गर्छ त्यो कुरालाई म जे निर्णय गरे पनि पार्टीले वैधानिक ढङ्गबाट निर्णय गर्नु पर्यो हो त्यो कुरालाई मानिन्छ हो जस्तो यसमा यसरी निष्कर्ष निकालौँ यसमा यसलाई एउटा स्पष्ट के गरौँ भने यदि मैले बमोजिम भने बमोजिम निर्णय भएन पार्टीले अन्यथा नै निर्णय गर्यो भने पनि म भिन्न मत राख्छु पार्टीको निर्णय मान्छु ठिक यसरी नै प्रधानमन्त्रीले होस् र अरू व्यक्तिले होस् उहाँहरूको मतभन्दा भिन्न ढङ्गले पार्टीले निर्णय गर्यो भने पनि पार्टीको त्यो निर्णयलाई मानेर चल्नुपर्ने हुन्छ उहाँहरूको भिन्न मत रहन सक्छ अब यसमा चाहिँ एउटा अन्तिम प्रश्न सोध्छु निर्णय कसरी हुँदैछ भन्ने तपाईँको ब्रह्मले ठान्छ कि तपाईँहरूको प्रतिवेदनको मर्म र भावना अनुसारकै निर्णय होला भन्ने अपेक्षा छ तपाईँलाई अथवा अहिलेको वस्तुस्थिति पार्टीभित्रको अलिक फरक पनि म देख्दैछु त्यसैले यो गिजुली रहेको छ भन्ने लाग्छ म स्पष्ट गर्न चाहन्छु कि एमसिसीको बारेमा
निरपेक्ष रूपले बहिष्कारवाद र निरपेक्ष रूपले स्वीकारवाद दुईटै कुरा लागु हुँदैनन्। यसलाई हामीले क्रिटिकली हेर्छौँ। क्रिटिकली हेर्दाखेरि यसलाई सुधार गर्नुपर्ने आवश्यकता स्वभावतः उत्पन्न हुन्छ र सुधार गर्नुपर्ने हुन्छ। मित्र राष्ट्र अमेरिकाले नेपाललाई सम्मानजनक भएन भनेपछि त्यो कुरालाई उसले पनि गम्भीरताको हेर्नुपर्छ, सुधार गर्नुपर्छ, सच्याउनुपर्छ र त्यसरी अगाडि बढ्ला भन्ने म आशा गर्छु। अब सीमा विवादको सन्दर्भमा जुन नेपाल भारतसँग सीमा विवाद भइरहेको छ, नेपालले पनि आफ्नो नक्सा सार्वजनिक गर्यो राजनीतिक प्रशासनिक, भारतले अलि पहिल्यै जारी गरेको थियो। यो अवस्थामा तपाईँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, सरकारको नेतृत्व गरिसक्नु भएको छ, नेपाल सरकारले अहिलेको नेपाल सरकारले चाहिँ यस्तो कूटनीति अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर सल्लाह दिनुभयो भने के दिनुहुन्छ तपाईँ सार्वजनिक रूपमा? सबभन्दा पहिलो कुरा भनेको लिम्पिया धुरादेखि तिनटै नापी गुन्जी कुटी हाम्रा गाउँ हुन्, कालापानी हाम्रो हो, लिपुलेग हाम्रो हो भनेर प्रमाणित गर्ने जति पनि सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौताहरूका लिखतहरू तयार गर्नुहोस् नम्बर एकमा। नम्बर दुईमा त्यस बेलादेखि यस बेलासम्म आइपुग्दाखेरि प्रकाशित भएका सम्पूर्ण नक्साहरू, ती नक्साहरू एउटा मात्रै छैन, दर्जनौँ नक्साहरू छन् जुन नक्साहरूले लिम्पिया धुरादेखिको नेपालको सिमाना हो भन्ने कुरा प्रष्ट पार्छन्। ती नक्साहरू सबै भेला गर्नुहोस्, तिनीहरूको पनि स्पष्ट तयार पार्नुहोस्। तेस्रो कुरा भनेको यो बिचमा भारतसँग, चिनसँग, ब्रिटेनसँग विभिन्न सन्धि सम्झौताहरू भएका छन्, ती सन्धि सम्झौताका लिखतहरू पनि तयार पार्नुहोस्, ती पनि महत्त्वपूर्ण पक्षहरू हुन्। चौथो कुरा भनेको त्यो ठाउँमा धेरै लामो कालदेखि बसोबास गरेर आएका जो मान्छेहरू हुन् ती बसोबास गरेका मान्छेहरूले मालपोत तिरेका आधारहरू छन्, रसिदहरू छन्, ती रसिदहरू अहिले पनि कतिपय गाउँठाउँमा फेला पर्दा रहेछन्। ती सबै चिजहरूलाई जनता र विज्ञहरू लगाएर फेला पार्ने काम गर्नुहोस्। त्यति मात्र होइन, त्यहाँ जनगणना गरिएको रहेछ, त्यो जनगणना गरिएका रिपोर्टहरू व्यक्तिहरू सहित हामीसँग अहिले पनि उपलब्ध छन्, यी सबै तथ्यहरू पनि सङ्कलित गर्नुहोस्। त्यो ठाउँमा सेक्युरिटी पोस्ट पनि पहिले राखिएको रहेछ, कहिलेसम्म थियो, त्यो कहाँ थियो, कसरी त्यो चाहिँ डिमोलिस भएर गयो, ती कुराहरूको पनि तथ्य राख्नुहोस्। त्यहाँ हेल्थ पोस्ट पनि राखिएको रहेछ, त्यो हेल्थ पोस्टको बारेमा पनि तथ्याङ्क राख्नुहोस्। यी सबै कुराहरू गरेपछि यो नेपालको हो भन्ने कुरालाई हामी प्रमाणित गर्न सक्छौँ। यी प्रमाणहरू जुटाउने काम पहिलो काम हो सरकार, पहिलो यो गर्नु पर्यो। दोस्रो एक दोस्रो कुरा अब भारतसँग चाहिँ बडो मैत्रीपूर्ण ढङ्गले शालीनताका साथ सौहार्दपूर्ण वातावरणमा वार्ता गर्नको लागि विभिन्न लेभलबाट प्रयत्न गर्नुपर्ने हुन्छ। यो द्विपक्षीय या त्रिपक्षीय भन्नुहोस् त, चीन भारत नेपाल अथवा अहिले भारत र नेपाल, द्विपक्षीय द्विपक्षीय नै हो, भारत र नेपालको बिचमा गर्नुपर्ने हुन्छ। समस्या भनेको भारत र नेपालको हो, अहिले चिनको समस्या होइन। खालि त्रिदेशीय पोइन्ट बनाउनु पर्ने बेलामा मात्रै चिनको भूमिका आउँछ, त्यो बेलामा हामीले चिनसँग पनि वार्ता गर्नुपर्ने हुन्छ। र अहिले भारतसँग हो र भारतसँग प्रधानमन्त्री लेभलमा, परराष्ट्र मन्त्रीको लेभलमा, सचिवको लेभलमा हामीले वार्ता गर्नुको लागि प्रयत्न गर्नुपर्छ। र त्यति मात्र हामी पर्खिने कि अब एप्रोच चाहिँ राख्न थालिहाल्ने, होइन एप्रोच राख्न अनौपचारिक त भइरह होला, एप्रोच राख्न थालिहाल्ने ढिला भइसक्यो, थालिहाल्ने र कामलाई अगाडि बढाउने काम गर्नुपर्छ। त्यति मात्र होइन, अहिले इन्टरनेसनल पोलिटिक्समा ट्र्याक वान, ट्र्याक 1.5, ट्र्याक 2, ट्र्याक 3 जस्ता चिजहरू पनि आएका छन्। ती चिजहरूलाई पनि राम्रोसँगले उपयोग गर्नुपर्ने हुन्छ। तपाईँहरू मिडियामेनहरूले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। मिडियामेनहरूले यो के हो त, यथार्थ यथार्थ के रहेछन्, तथ्यहरू के रहेछन्, त्यो कुरालाई उजागर गर्ने कुराहरूमा तपाईँहरूको भूमिका हुनु पर्यो। नेपाल र भारतमा उद्यमीहरूको बिचमा, व्यापारीहरूको बिचमा, धार्मिक प्रतिष्ठानहरूको बिचमा, सरकारका विभिन्न कूटनीतिक लेभलहरूको बिचमा, बुद्धिजीवीहरूको बिचमा, हामीले विशेषज्ञहरूको लेभलमा हामीले वार्ता गर्नुपर्ने हुन्छ, वार्ता गराउनुपर्ने हुन्छ। अहिले जे कुराहरू आयो, खास गरिकन उनीहरूले नक्सा निकालेर अनि नेपालले पनि नक्सा निकाल्ने कुरा आइसकेपछि अहिले ठुलो बहसको विषय बन्यो नि यो।
तर अहिले अब भारतीय रक्षा मन्त्री राजनाथ सिंह आफैले पनि पछिल्लो समयको अभिव्यक्तिमा चाहिँ वार्ता गरौँ र वार्ताबाटै समस्याको समाधान गरौँ भन्नुभएको छ। खैर तपाईँले सल्लाह दिनुभयो यो कुरामा नेपाल सरकारलाई र आम अब सबै सरोकारवालालाई पनि। अन्तिममा अहिले कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सरकारी प्रयासको बारेमा तपाईँको समीक्षा के छ, कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस् त? अब सुरुमा जति बेला यो प्रकोप सुरु भयो, अहिले त विश्वव्यापी प्रकोप छ, विश्वव्यापी प्रकोपले पनि नेपाललाई त्यति विधि छोएको थिएन प्रारम्भिक कालमा। तर जब भारतमा यो प्रकोप चाहिँ व्यापक हुँदै गयो, त्यो व्यापक हुँदै गएपछि भारतबाट खुला सिमाना मार्फत चाहिँ नेपालीहरू ठुलो सङ्ख्यामा यतातिर आउन थाले, त्यसपछि यसले यो प्रकोप चाहिँ एकदमै बढेर गएको छ र सरकारले जे खालको तयारी गर्नुपर्थ्यो तयारी अलिक अगाडिदेखि नै गर्नुपर्थ्यो, अलि व्यापक रूपमा गर्नुपर्थ्यो, अलि राम्रोसँगले आङ्कलन गरेर गर्नुपर्थ्यो, त्यो कुरामा सरकार केही हदसम्म चुकेको देखिन्छ। तर चाहिँ नि पछिल्लो अवधिमा आएर व्यापक रूपले चाहिँ नि अब क्वारेन्टाइनका तयारीहरू गर्ने, चेक जाँच गर्ने आदि गर्ने कामहरू गर्दैछ, त्यो पनि अनियन्त्रित होला कि भन्ने डर छ हेर्नुहोस्। किनभने इन्डियाबाट त्यहाँ आउने सङ्ख्या बढिरहेको छ, ठुलो सङ्ख्या छ र त्यो बढ्दो सङ्ख्या छ, त्यो बढ्दो सङ्ख्या छ, त्यसले गर्दाखेरि अहिले हामी ठुलो जोखिमको बिचबाट, चुनौतीको बिचबाट गइरहेका छौँ। सरकारले सम्पूर्ण शक्ति लगाएर जुन जुन शक्ति लगाउँदाखेरि यो चिजलाई नियन्त्रण गर्न सकिन्छ, त्यो सम्पूर्ण शक्ति लगाएर अगाडि बढ्नुपर्ने हुन्छ, राष्ट्रलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पक्ष प्रतिपक्ष यसमा छँदा पनि छैन, सबै एकताबद्ध नै छौँ। त्यसो हुनाले यसरी एकताबद्ध गरेर लाग्नुपर्ने हुन्छ। कतिपय कमी कमजोरी भएका छन् हेर्नुहोस्, यो मामलामा हामी त्यो देखिरहेका छौँ। तर कमजोरी सच्याउनु पर्यो, सरकारले कमजोरी सच्याउनु अझै पनि बेला छ हो, आफ्नो क्यापेबिलिटीलाई बढाउनु पर्यो, इन्टरनेसनल सहयोगहरू के लिनुपर्ने हुन्छ तदारुकताका साथ लिनु पर्यो र आफ्नो क्यापेबिलिटी खास गरिकन हेल्थ पूर्वाधारलाई व्यापक बनाउँदै लानु पर्यो। यद्यपि यसपालि बजेटले पनि बडो प्राथमिकता दिएको छ, 90 अरब यही स्वास्थ्य क्षेत्रमा मात्रै ल्याएको छ, त्यो राम्रै कुरा हो, राम्रै प्राथमिकताको कुरा पनि हो, फोकसको कुरा पनि हो। तर चाहिँ नि अब त्यसलाई त्यही ढङ्गले इम्प्लिमेन्टेसनमा लाँदाखेरि प्रभावकारी इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ यो समय अनि कुराकानीको लागि तपाईँलाई। धेरै दिनपछि सम्झिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्, नमस्कार।